उपन्यास समक्ष एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ आमा। सानै छँदा पेन्सिलले लेखेको अक्षरमा थुकले मेटाएर कालो बसेको डाम जस्तै मैलो भएछ आमा तिम्रो कपडाको रङ। फाटेको चप्पलमा खिप घुसारेर लगाउँदा फुत्त फुत्त फुत्के जस्तै फुत्के छ तिम्रो जीवनको चमक। घाँस बाँध्ने बन्धनले आफैलाई बाँधेर राख्दा फुस्किएर छताछुल्ल भएछ तिम्रो सपनाको महल। घरपारीको बारीमा परेको भ्वाङ पनि पुरिएछ माटोको थुप्रोले, तर कहिले पुरेन आमा तिम्रो मनभित्रको भ्वाङ। तर कहिले पुरेन आमा तिम्रो मनभित्रको भ्वाङ। घरपारीको बारीमा परेको भ्वाङ पनि पुरिएछ माटोको थुप्रोले, तर कहिले पुरिएन आमा तिम्रो मनभित्रको भ्वाङ। सारीको फेरले बेरीको टाउकोमा बेरिएन कहिले सिताराको रङ। जुनै तन्त्र आए पनि देखिएन कहिले तिम्रो मुहारमा मुस्कान। जुनै तन्त्र आए पनि देखिएन कहिले तिम्रो मुहारमा मुस्कान। याद छ मलाई रातो माटोमा गोबर मिसाएर भत्केका पुवाल टालेको, पानी छिर्ने छानो मुनि माटोको घैला थापेको, एक हातले मलाई अनि अर्को हातले भाइलाई चापेको, तिमीले भोगेको दुःखमा दुध मिसिएको भए कति मिठो मानेर पिउँथ्यौ होला है आमा। तिमीले भोगेको दुःखमा दुध मिसिएको भए कति मिठो मानेर पिउँथ्यौ होला है आमा। पैसा कमाउन खाडी गएका मेरा बा तिमीसँगै भएको भए सधैँ रमाउने प्रकृति जस्तै रमाउँथ्यौ होला है आमा। पैसा कमाउन खाडी गएका मेरा बा तिमीसँगै भएको भए सधैँ रमाउने प्रकृति जस्तै रमाउँथ्यौ होला है आमा। गरिबीको चपेराले हाम्रो छातीमा गोली नहानेको भए सँगै कति गुनगुनाउँथ्यौ होला है आमा। गरिबीको चपेराले हाम्रो छातीमा गोली नहानेको भए सँगै कति गुनगुनाउँथ्यौ होला है आमा। धन्यवाद।